स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज बन्दैछ खीर। नेपाली भान्सामा एकदमै कमनली पाक्ने खीर र हरेक चाडबाड पूजा आजामा बन्ने खीर, त्यो पनि आज निलस्को स्टाइलमा बन्दैछ। हेरौँ है त कसरी बन्दो रहेछ। दुध लिएको छु मैले 3 लिटर। त्यसबाहेक नभई नहुने चिज भनेको बाक्लो कसौरी। मेरो स्टाइलको खीर बनाउनको लागि मलाई बाक्लो कसौरी चाहिन्छ। तपाईहरुसँग छैन भने कुनै पनि किसिमको बाक्लो भाँडा लिनु होला। भाँडा पातलो भयो भने चाहिँ मुनिबाट डढ्दै जान्छ, जसले गर्दा खीरको स्वाद पनि मिठो हुँदैन, बास्ना पनि मिठो हुँदैन। यो चाहिँ हो लोकल चामल। लोकल चामल चाहिँ मैले 3 लिटर दुधमा 1 मुठी नापेर नै लिएको छु। यस्तो हातभरि सेतो लाग्ने चामल। तपाईले ताइतिन चामल अथवा आफूले जुन खाइरहनु भएको छ रेगुलर चामल युज गर्न सक्नुभयो। चिनी चाहिँ मैले 2 चम्चा मात्र लिए। तपाईलाई गुलियो मन पर्छ भने बढाउन पनि सक्नुभयो। यो चाहिँ हो घिउ। घिउ चाहिँ मैले थोरै लास्टमा राख्नको लागि लिएको छु। आफैले बनाएको, आफ्नै हातले बनाएको घिउ। 2-3 ड्रप केसरको सट्टामा मैले घिउ हालिरहेको छु। त्यसबाहेक बास्नाको लागि 2टा ल्वाङ, 2टा सुकमेल, 2-3 वटा जति मरिच मैले सामेल गरेको छु। तपाईले यो चीजलाई स्किप गर्न पनि सक्नुहुन्छ। यसले चाहिँ बास्ना टक्क लिएर आउँछ, मलाई चाहिँ मन पर्छ। त्यसबाहेक कुनै पनि किसिमका नट्सहरु मलाई मन पर्दैन। खीरभित्र पकाएको पनि मन पर्दैन, गार्निश गरेको पनि मन पर्दैन। त्यो भएर मैले स्किप गरे। तपाईहरुलाई मन पर्छ भने तपाईहरुले एड अन गर्न सक्नुहुन्छ। प्रक्रिया चाहिँ निलसले बनाएको जसरी बनाउनु होला, एकदमै मिठो हुन्छ है त। अब चाहिँ हामी आगोलाई बाल्यौं। त्यसपछि बाक्लो कसौरी यसमा बसाइदिन्छौं। कसौरीको सट्टामा जुनसुकै बाक्लो भाँडा हुन सक्छ। 3 लिटर दुधलाई मैले मजासँग खनाइदिएँ र उम्लिनको लागि आगोमा छोडिदिएँ। आगोको फ्लेमलाई हाई गरेको छु। दुध उम्लिसकेपछि आगोको फ्लेमलाई घटाएँ। तपाईहरुले मजाले देख्न सक्नुहुन्छ फ्लेम घटेको पनि, अनि मजासँग दुध उम्लेको पनि देखिरहनु भएको छ। अब चाहिँ पालो चामल राख्ने। चामल राखिसकेपछि हामी आगोको फ्लेमलाई सानो बनाएर एकछिन छोडिदिन्छौँ। आधा घण्टा जति एउटै फ्लेममा पाकिरहन्छ खीर। त्यतिन्जेलसम्म हामीले आफ्ना निजीहरू कामहरू मजाले गर्न सकिन्छ। म पनि लुगा धुँदा धुँदै घरको अरू काम गर्दा गर्दै खीर पकाउने काम गरिरहेको छु। हेर्नुस् त आफ्नै आँचमा आफ्नै गतिले कस्तो मजासँग पाकिरहेको छ। आधा घण्टा जति पछि मैले चाहिँ यसलाई चलाउँदै छु। अब यो कस्तो भएछ त भनेर हेर्नको लागि चामलहरु डल्लो परिरा हुन्छ, त्यो भएर हामीले बीचबीचमा चलाउँदै गर्नुपर्छ ताकि चामल चाहिँ मजाले फुटोस्। अब 45 मिनेट जति यसलाई मजासँग पाक्न दिइसकेपछि हेर्नुस् त दुधको लेभल पनि घटिरहेको छ। आगोको फ्लेम सानो छ। खीर मजासँग पाक्दैछ। साइडमा आफ्नो काम पनि हुँदै नै छ। एक घण्टा जति भइसकेपछि खीरको अवस्था चाहिँ यस्तो छ। अब चाहिँ हामी चेक गर्न जाँदैछौँ कस्तो चाहिँ भएछ त चामलको स्थिति। मेरो स्टाइलको खीरमा चाहिँ मजासँग दुधले पाक्न पाउनुपर्छ र चामल पनि खेली पाक्न पाउनुपर्छ। चामल अलमोस्ट पाकिसकेको छ। अबको प्रक्रिया भनेको चाहिँ यो दुध चाहिँ बाक्लो हुने हो। अब चामल र दुधको कम्बिनेसन मजासँग मिल्नु हो। जब यो मजाले खेली पाक्छ नि, त्यसपछि यसको स्वाद त यति धेरै मिठो हुन्छ। तपाईहरुले बनाएर खानुभयो भने चाहिँ कमेन्ट बक्समा आएर थ्यांक यू भन्न चाहिँ बिर्सिनु हुँदैन, मलाई पक्का विश्वास छ। हेर्नुस् त कस्तो मजाले पाकिरहेको छ। हेर्नुस् त दुधको लेभल पनि घटिसकेको छ र चामल पनि भातमा परिणत भइसकेको छ। अबको पालो चाहिँ हामीले आगोको फ्लेमलाई अलिकति बढाइदिने हो। अघि हामीले लो फ्लेम गरेको छौं भने अब मिडियम टु लो गरिदिने। अब फ्लेम अलिकति बढाएपछि यो जुन भात छ, दुध छ, त्यो चाहिँ मजाले एकअर्कासँग मिल्दै जान्छ। त्यसको एक किसिमको लेदो तयार हुँदै जान्छ। एकदमै क्रिमी यसरी नै बन्छ। हेर्नुस् त आगोको भोल्युम अलिकति अप भइसकेपछि यसले कस्तो मजासँग पाकिरहेको छ अनि मिठो बास्ना पनि छरिरहेको छ। यसरी हामीले करिब 1.5 घण्टा जति सानो आँचमा पकाइसकेपछि चाहिँ निलसको स्टाइलको एकदमै मिठो क्रिमी खीर बन्छ। आत्तिन चाहिँ भएन। आत्तिनु भयो तपाईँ भने चाहिँ बन्दैन नै, तर नआत्तिकन पकाउनु भयो भने बन्छ। यो अलमोस्ट मिलिसकेपछि चाहिँ एकदमै अब सबै ठिक भयो, निकाल्ने बेला हुन थाल्यो भन्ने भएपछि चाहिँ हामीले चिनी अघि हालिदिइसक्यौँ। तपाईले हेरिरहनु भएको छ र तपाईले यो खीरको थिकनेस कस्तो छ भन्ने कुरा पनि देखिरहनु भएको छ। अब चाहिँ टाइम भएको छ यो मसलालाई टक्क पिनेर हाल्ने। मैले उता एकछिन दुध पाकेर अझै धेरै थिक बन्दैछ। म चाहिँ यहाँ मसला पिनेर रेडी गरिदिइसकेको छु।
अबको पालो भनेको चाहिँ हामीले टक्क माथिबाट मसलालाई सट्ट छर्किदिने हो। यसले चाहिँ बास्ना मजाले मिठो लिएर आउँछ। अब चाहिँ हेर्नुहोस् त कस्तो टक्क भाँडोबाट झर्ने डाडो अथवा पनियोबाट सलल्ल बग्ने टाइपको खिर बनेर रेडी भइसक्यो। अबको टाइम भनेको चाहिँ यसमा हामी आगोको फ्लेमलाई अफ गर्छौँ र घिउ चाहिँ टक्क माथिबाट थोपाथोपी घिउ हालिदिन्छौँ। यो चाहिँ मेरो टेस्ट हो, मलाई चाहिँ असाध्यै धेरै मनपर्छ, त्यो भएर मैले हालिदिन्छु। मसँग केसर भएको भए म हाल्थेँ, केसर मसँग थिएन, बजारमा दौडादौड गएर मैले लिइनँ है। अब यत्तिको भएपछि चाहिँ हामीले यो खिरलाई चाहिँ छोडिदिउँ क्या। अब यो मजाले सेलाओस्। खिर चाहिँ आरामले गर्ने काम हो, दौडादौड गरेर तातो खिर। कति मान्छेहरूले त खिरलाई तताई खाइरहेको देख्छु, मलाई त हाँस पनि उठ्छ अनि अचम्म पनि लाग्छ। खिर चाहिँ जति सेलायो उति मिठो हुन्छ। बासी खिर खाएर हेर्नुहोस् असाध्यै धेरै मिठो हुन्छ। यसरी 1-1.5 घन्टा सेलाइसकेपछि हेर्नुहोस् त पत्र मजाले जमिसकेको छ। अबको पालो भनेको चाहिँ मैले भगवानजीलाई भोग लगाइदिन्छु। खिरको हाम्रो समाजमा र हाम्रो धर्ममा विशेष महत्त्व छ, त्यसैले यो खिर चाहिँ पहिलो नम्बरमा भगवानजीलाई भोग लगाइसकेपछि बल्ल हाम्रो पालामा आउँदैछ। यस्तो पत्र लागेको खिर त साह्रै धेरै मिठो हुन्छ। अब चाहिँ मैले कसौडीको खिरलाई बलमा खनाइदिएको छु ताकि अलिअलि तातो भएको खिर पनि मजासँग सेलाओस् भनेर। साइडमा आलुको अचारलाई पनि रेडी गरिसकेँ। खिर र आलुको अचार चाहिँ पर्फेक्ट कम्बिनेसन लाग्छ मलाई, त्यो भएर खिर बनाएको बेला आलुको अचार पनि चाहि नै हाल्छ। हेर्नुहोस् त कस्तो मजाले खिर बन्यो। मसँग समय छ, तपाईँसँग समय छ भने यसरी सेलाउन राखेको खिरलाई अझै 15-20 मिनट मजासँग सेलाउन दिनुहोस्। त्यसपछि सर्भ गर्नुहोस्। खिर चाहिँ माथिबाट टक्क पत्र लागेको असाध्यै धेरै मिठो हुन्छ। टाइम छ भने आफ्नो भाँडामा सर्भ गरेर एकछिन छोडिदिनुहोस्, माथिबाट पत्र लागोस् अनि खानुहोस्। त्यसपछि तपाईँले ओ माई गुडनेस थ्याङ्क यू निलस नभनी बस्नै सक्नुहुन्न। रेसिपी मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गर्नु पर्यो र सेयर पनि गर्नु पर्यो। फेरि हामी भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि नमस्कार सबैजनालाई।